रूपा सोषित चौधरीलाई उक्त छलफलमा भाग लिन समय दिन्छु समय पाँच मिनट त्यसपछि मान्य सदस्य श्री सञ्जय कुमार गौतम सम्माननीय सभामुख महोदय सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका तेस्रो पेश पेस गर्नुभएको आर्थिक वर्ष दुई हजार असी एकासीको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ म यसको मूल स्प्रिटप्रति समर्थन जनाउन चाहन्छु संसदको मूल जिम्मेवारी मुलुक परिवर्तनको निम्ति नीति निर्माण गर्ने भन्ने कुरामा म विश्वस्त छु मेरो मुख्य चासोको विषय भनेको नीति कार्यक्रम अनुसारको बजेट आउँछ कि आउँदैन भन्ने हो बजेट आउँदा सामाजिक न्यायलाई समेट्छ कि समेट्दैन विकास निर्माण र सुशासनका आधार तय गर्ने गरी आउने कुरामा सिङ्गो देशको नै सरोकार हुनुपर्छ भन्ने मेरो धारणा रहेको छ हामी विगत दशकौँदेखि बलिदानीपूर्ण सङ्घर्ष जनआन्दोलन र जनयुद्ध गरेका छौँ र त राजनैतिक उपलब्धि प्रचुर रूपमा प्राप्त गरेका छौँ हामीसँग सङ्घीयतालाई व्यवस्थित गर्नुको अर्को विकल्प छैन अब संसदमा गोबल शैलीमा सङ्घीयताको विरोध होइन बरु सङ्घीयतालाई व्यवस्थित गर्ने बहसको प्रारम्भ गरौँ अहिले सरकारको चुनौती भनेकै कार्यान्वयनको पक्षमा हो संघीय सरकारको संघीय सरकारले राष्ट्रिय गौरवका योजना मात्र बनाउने भनिए तापनि ओडा स्तरबाट फाइल बोकेर केन्द्रमा आउने नियतिलाई बदल्न जरुरी छ राष्ट्रिय गौरवका ठुला योजना बाहेक प्रदेश र स्थानीय तहमा जिम्मा दिने हिम्मत गर्नुपर्छ तल बजेटको जिम्मा दिँदा दुरुपयोग हुने डर हो भने भ्रष्टाचार हुने लुप होलहरूलाई टाइट गर्ने कानुन निर्माण माथिबाट गरौँ आज सङ्घीयताकै कारण दूर दराजका विद्यार्थीहरूले कम दूरीमा विश्वविद्यालयका पाएका छन् सानोतिनो उपचारको सुविधा पाएका छन् प्रत्येक प्रदेशमा उद्योग अनिवार्य खोल्ने नीति बनाउन सक्यो भने रोजगारीको सिर्जना पनि हुन्छ शिक्षा ऐन ल्याउने कुरा र विद्यार्थीको अनुपातको आधारमा शिक्षक दरबन्दी पुनरावल पुनरावलोकन गरी न्यूनतम शिक्षकको व्यवस्था गरिने भन्ने कुरा सकारात्मक छ संविधानले व्यवस्था गरेको र शैक्षिक क्षेत्रमा देखिएका समस्याहरूलाई हल गर्न शिक्षा ऐनमा सम्बोधन गरिनुपर्छ कृषि नीतिलाई निर्वाहमुखी कृषि प्रणालीबाट माथि उठाउने प्रयास देखिन्छ स्वागतयोग्य छ म व्यवसायिक खेतीमा लागेका केही कृषकहरूको जीवन्त उदाहरण पेश गर्न चाहन्छु टिकापुरको केरा खेती केरा के खेती के र स्वाद नेपालमा प्रसिद्ध छ तर आज त्यो केरा बिग्दैन र विस्थापित गराउन खोजिँदैछ यो एउटा प्रतिनिधिमूलक उदाहरण हो यो समस्या देशभरिमा भएको दिन हामी र हाम्रो अर्थतन्त्र कहाँ पुग्छ के हामी यस्ता सबल स्थानीय सरकार बनाएर किसानको सानो उत्पादनको बजार सुनिश्चित गर्न सक्दैनौँ सरकारले अनुदानको व्यवस्था गर्छ यो अनुदान वास्तविक किसानले कम मात्रामा पाउँछन् कागजमा खेती गरेर अनुदान फलाउने हरुको कुनै कमी छैन आर्थिक सुशासन र सामाजिक न्यायको विषय हाम्रो लागि अझै पनि सपना जस्तै भएको छ बिचौलियाहरूले देशको प्रणाली कब्जा गर्लान् कि भन्ने डर पैदा भएको छ किसानको नाममा बिचैमा लुटी खाने ग्रान्ड डिजाइनरहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्छ पछिल्लो दिनमा सरकारले भ्रष्टाचार सम्बन्धी अपराध नियन्त्रणमा चालेको कदमबाट जनतामा आशा पलाएको छ सरकारले यो कदमलाई निरन्तरता दिन सक्यो भने विकृतिको अवसान पक्कै हुन्छ भन्ने विश्वास छ यसका लागि सरकार सम्बन्धित निकाय धन्यवादको पात्र छँदैछ र सरकारले आगामी दिनमा मुटु दरो बनाउँदै खुट्टा नकमाउने बाटोमा निरन्तर अगाडि बढ्नुपर्छ भन्ने विषय राख्दै आफ्नो छलफल टुगाउँछु धन्यवाद मान्य सदस्य श्री संजय कुमार गौतम समय सात मिनट ते